आज देशभरि नै पार्टी प्रवेशको लहर अथवा विभिन्न पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने लहर चलिरहेको छ। यो लहर नेकपा एमालेले लिएका सही नीतिहरू, सही विचार, सही उद्देश्य, सही गन्तव्य, सही बाटो र नेकपा एमालेले तदनुसार तिनमा चलेर गरेका कामहरू, नेकपा एमालेको देश बनाउने क्षमता, जनतालाई माया गर्ने पारा, यी सबै कुराहरूलाई दिदीबहिनीहरू, दाजुभाइहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। ए नेकपा एमाले रवा सबके पार्टीमा, ए रवा सबके पार्टीमा, हमारा सबके पार्टीमा, ए कोनो जात विशेष के पार्टी, ए भूगोल विशेष के पार्टी नहीं के बाटे पनि भन्नुपर्छ है। ए हमारा सबके साझा पार्टी में रवा सबके हम सबके पार्टी नेकपा एमाले में सबको स्वागत करता नहीं, बहुत स्वागत करता नहीं, बहुत स्वागत बा सबके। अब भोजपुरी में बोल्न पाए राम्रो हुन्थ्यो। भोजपुरी बोले में हमने के बहुत कठिनाई बा, सबके मालूम बा। हम भोजपुरी मैथिली नहीं बोला तानी के भन्छ। इसलिए हम अब नेपाली में भनौँ। तपाईहरु सबैलाई स्वागत छ। हामी सबै यो देश गरीब रहन सक्ने, गरीब हुने देश नै होइन। यो देशमा हिमाल छ, पहाड छ, तराई छ, उर्वर जमिन छ, नदी नाला छन्, हिमतालहरू छन्, झरनाहरू छन्, खोलाहरू छन्। असाधारण देश छ। यहाँ प्रकृतिको यस्तो सिंचाइको प्रकृतिको आफ्नो व्यवस्था छ। उसले ठाउँ ठाउँमा खोला पुर्याइदिएको छ। ती खोलाले जमिनलाई रुखो हुन, माटोलाई मर्न, सुक्खा भएर माटो मर्न दिँदैनन्। त्यसमा रस पुर्याइराखेका हुन्छ। त्यसले गर्दा त्यहाँ रुख बिरुवाहरू बाँचिरहेका हुन्छ। हाम्रो देशको जमिन जिउँदो छ, तर यो रासायनिक मल, कीटनाशक आदिले हाम्रो देशको माटोलाई मार्न खोजेको छ। त्यो माटो मर्न नदिएर हामीले जीवित बनाएर कृषिलाई आधुनिकीकरण गर्नु छ। आज सब कृषि पेशा में संलग्न बानी। बहुत आज सब में से बहुत लोग कृषि पेशा में संलग्न बानी रहल बानी। त्यस कारण तपाईहरुलाई थाहा छ यो कुरा। हामीले कृषिको आधुनिकीकरण गर्नुपर्छ, उद्योगहरूको स्थापना गर्नुपर्छ। विशेष औद्योगिक क्षेत्र हामीले सिमरामा त्यसै कारण स्थापना गरेका छौँ। र 2 नम्बरको औद्योगिक क्षेत्र कहाँनिर स्थापना गरेको हामीले? 2 नम्बर प्रदेशको राजविराजमा त सानो छ। अर्को औद्योगिक क्षेत्र ठुलो, सिमरामा त विशेष औद्योगिक क्षेत्र सेज, त्यो चाहिँ सेज अर्को छ 2 नम्बर प्रदेश। महोत्तरी सर्लाही बर्दिवास कहाँ औद्योगिक क्षेत्र घोषणा। त जे होस्, हामीले नयाँ औद्योगिक क्षेत्र त्यहाँ घोषणा गरेका छौँ। त्यहाँ व्यापारको थुप्रै सम्भावना छ र मुख्य नाका नै नेपाल आउने बिरिगज व्यापारका लागि। तर हामीसँग बाहिर पठाउने चिज छैन, हामी उत्पादनै गर्दैनौँ। हामी खालि ल्याउँछौँ मात्रै, किन्छौँ मात्रै। जब व्यापारमा
बाहिर पठाइँदैन, बेचिँदैन, खालि किनिन्छ मात्रै। अनि व्यापार के हुन्छ? व्यापार हुँदैन। व्यापार भनेको त आफ्नो उत्पादन अरूलाई बेच्ने व्यापार हो। अरूसँग किनेर लाउने खाने भनेको व्यापार होइन। हामीले अब हाम्रो साँच्चैको व्यापार गर्नुपर्दछ। निर्यात बढाउने उत्पादन त्यतापट्टि जानुपर्छ, आत्मनिर्भर बनाउने उत्पादन त्यतापट्टि जानुपर्छ। यस्ता अनेक योजनाहरू लिएर यो मूर्तिया सर्लाहीको मूर्तियामा रहेछ औद्योगिक क्षेत्र। त्यो औद्योगिक क्षेत्रबाट हामी उद्योग धन्दा रोजगारीका अवसर, नयाँ नयाँ चिजहरूको उत्पादन र त्यो निर्यात समेत गर्ने, त्यस ढङ्गले हामी अगाडि बढ्नेछौँ। हामीले आफूले उपभोग गर्ने वस्तुहरूको पनि उत्पादन गर्दा आयात घट्छ, बाहिरबाट सामान किनेर ल्याउनु पर्दैन। यसले राष्ट्रको अर्थतन्त्रलाई फाइदा पुर्याउँछ। प्रदेश नम्बर 2 विकास नहुने ठाउँ होइन। अब त प्रदेश नम्बर 2 मधेस नाम दिएको छ। त्यो वास्तवमा एउटा जानकी प्रदेश, मिथिला प्रदेश, जो हाम्रो अपनत्वसँग जोडिएको जानकी प्रदेश जनक प्रदेश मात्रै, जनकपुर मात्रै होइन। अब राम जन्मभूमि अयोध्यापुरी पनि 2 नम्बरसँगै जोडिएको छ। केही 2 नम्बर, केही 3 नम्बर। पहिलेको त 2 नम्बरै हो, अहिले मात्र 3 नम्बर परेको ठोरी थियो। अत्यन्तै यहीँ छिन्नमस्ता, यहीँ गढीमाई, यहीँ जनकपुर, यहीँ अयोध्यापुरी, यस्ता मन्दिरहरू, अनेक मन्दिरहरू त्यहीँ छ। 2 नम्बर अथवा मध्य प्रदेशमा उर्वर जमिन छ, अन्तर्राष्ट्रिय नाकाहरू छ। अब वीरगञ्ज काठमाडौँ रेल आउँदैछ, त्यो हाम्रै समयमा ल्यायो। पथलैया वीरगञ्ज सडक चौडा गर्दैछौँ अझै पनि, किनभने त्यो भइसकेको छैन राम्ररी। त्यसलाई चौडा गर्ने तपाईँहरूले देख्नुभएको छ। ढल्केबरदेखि जनकपुर एकपल्टमा 2.5 घन्टा लगाएर ढल्केपुरबाट जनकपुर पुगेका थिएँ। बाटो त्यति खराब थियो। अहिले 15 मिनट 20 मिनटमा ढल्केबर जनकपुर सजिलोसँग गाडी नहल्लाइकन पुर्याउन सकिन्छ। यस्ता विकासका कामहरू हामीले थुप्रै गरेका छौँ। सिँचाइका काम गरेका छौँ र प्रदेश नम्बर 2 कै सिँचाइको लागि हामीले सुनकोशी मरिन डाइभर्सन, त्यसबाट बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाका 1,85,000 बिघा जमिन सिँचाइ हुन्छ। 1,85,000 बिघा सिँचाइ हुने आयोजना बन्दैछ र त्यहाँ 31 मेगावाट विद्युत पनि निस्किन्छ। तराईको विद्युतको माग ठुलो मात्रामा त्यसले पनि पुरा गर्छ। ठुलो मात्रामा त्यो औद्योगिक क्षेत्र, औद्योगिक प्रदेश भएको हुनाले त्यहाँ विद्युतको माग पनि त्यसै गरी धेरै हुन्छ। त्यसलाई हामी आपूर्ति गर्न सक्छौँ यी कामहरू। ढल्केबर मार्फत हामीले पहाडतिरको विद्युत ढल्केबर मार्फत भारत पठाउने, भारतबाट बिजुली ल्याउँदाखेरि ढल्केबर मार्फत ल्याउने त्यो आयोजना बनिसकेको छ। अब बुटौल गोरखपुर आयोजना, ट्रान्समिसन लाइन र गोरखपुरबाट फेरि घुमेर ढल्केबर आउने र त्यो मिसिएर फेरि यता पहाड हुँदै एउटा सर्किटको रूपमा काम गर्ने, त्यस ढङ्गले हामी निर्माण गरिरहेका छौँ। अथवा प्रदेश नम्बर 2 मा अब सुनकोशी कमला डाइभर्सन बनाउने हो भने 1,70,000 बिघा जमिन सिराहा, सप्तरी, सिराहा, धनुषा र महोत्तरी यी जिल्लाहरूका 1,70,000 माथिल्लो भेगका, यी जिल्लाहरूको माथिल्लो भेग बढी सिँचाइ हुन्छ। सर्लाहीको माथिल्लो भेगसम्म सिँचाइ हुन सक्छ। यसरी तराईको सिँचाइको ठुलो समस्या केही वर्षभित्र हामी समाधान गर्दैछौँ। अहिले काम भइरहेको 1,85,000 बिघा जमिन थप सिँचाइ गर्ने आयोजना, त्यो त अहिले धमाधम काम भइरहेको छ। सुनकोशी मरिन डाइभर्सन, यसले तराईको, तपाईँहरूको क्षेत्रको, तपाईँहरूको प्रदेशको कृषिको आधुनिकीकरणको सम्बन्धमा अत्यन्तै ठुलो महत्त्वको काम हुनेछ।
हुलाकी राजमार्ग तपाईँहरूले देख्नुभएको छ। हामीले हुलाकी राजमार्ग निर्माण गरेका छौँ र अब लगभग कम्प्लिट हुने स्थितिमा पुगेको छ। यसरी हुलाकी राजमार्ग, यदि हुलाकी राजमार्ग तयार भइसक्यो भने त्यो तयार भइसकेपछि नारायणघाट र त्यताबाट नारायणघाटबाट काठमाडौँ जाने वा पश्चिमतिर जाने कुराका लागि हिटौडा आएर अनि घुमेर जानुपर्ने स्थिति हुँदैन। नारायणघाट पुग्नलाई हिटौडा घुम्नु पर्दैन, त्यहाँबाट सिधै नारायणघाट जाने प्रबन्ध हुन्छ। यातायातमा पनि थुप्रो योगदान हुन्छ। यसरी यस क्षेत्रमा पर्यटन, कृषि, उद्योग, व्यापार सबै क्षेत्रमा हामी राम्रो गर्न सक्दछौँ। र हामीले भनेको नारा लाउँदा बेटी बचाऊ बेटी पढाऊ भन्ने व्यवहारमा साइकल पचाऊ वाला काम, त्यस्तो खालको काम हामी गर्छौँ। तपाईँहरूले 2 नम्बरको आकर्षक नारा देख्नुभयो होला। मोदीजीले बेटी बचाऊ भन्ने एउटा नारा लगाउनु भएको थियो। त्यसलाई यता साप्टी लिएर साथीहरूले बेटी बचाऊ बेटी पढाऊ भन्ने नारा लगाउनु हो। साइकल वितरण भयो, साइकल वितरण भएन, हिसाब मिलाउनु। अब नेकपा एमाले तपाईँ हाम्रो पार्टीमा अब तपाईँहरू आउनु भएको छ। जो साथीहरू अहिले प्रवेश गर्न भ्याउनु भएको छैन, एकछिनपछि प्रवेशको सिलसिला अगाडि जानेछ, फेरि प्रवेश कार्यक्रम हुनेछ। मेरो मिटिङ 3 बजेदेखि अहिले कति बज्यो? 3:30 हुन लाग्यो। छिटै गरे पनि म यहाँबाट हेर्दै 3:30 हुन्छ, 3:25 भइसक्यो। त्यसो भएर मैले धेरै समय यहाँहरूसँग लिन मिल्ने छैन। अघि किरणजीले पनि थुप्रै कुरा राखिसक्नुभयो र महेश बस्नेतजीले पनि थुप्रै कुरा राखिसक्नुभयो। भोजपुरीमा हाम्रा महिला दिदीबहिनीहरूलाई अलिक सविस्तारमा सम्झाउन बुझाउनका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। भोजपुरीमा बोलेर साथीहरूलाई सम्झाउनुहोस्। उहाँहरूलाई नेपालीमा सबै कुरा बुझ्न अलिक गाह्रो पनि हुनसक्छ, कठिनाइ हुनसक्छ। त्यसकारण भोजपुरीमै बोलेर सम्झाइदिनुहोस्। मलाई चाहिँ कति छ भने म भोजपुरी बुझ्छु, मैथिली पनि बुझ्छु, तर बोल्न चाहिँ सक्दिनँ। बुझ्न चाहिँ बुझिहाल्छु, बोल्न चाहिँ गाह्रो हुन्छ। अब उहाँहरूलाई बुझ्न चाहिँ अलिअलि बुझ्नुहुन्छ, तर बोल्न उहाँहरूलाई पनि गाह्रो छ, बुझ्नै पनि कतिलाई गाह्रो छ। त्यसकारण साथीहरूले बुझाइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मसँग समय रहेन, म जानुपर्छ। साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ, ज्यादै खुसी लागेको छ। यो हाम्रो साझा सङ्कल्प, साझा अभिभावक, साझा कार्यभार, देश बनाउने, देशलाई विकसित बनाउने काम, समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने त्यो काम, त्यो पुरा गर्नु छ। त्यसमा हामी सबै जुट्नु छ। तपाईँहरू यहाँबाट फर्किएर गएपछि अरू दाजुभाइ दिदीबहिनीहरू पनि अरू पार्टीहरूमा जो हुनुहुन्छ अहिले पनि उहाँहरूलाई सम्झाएर बुझाएर नेकपा एमालेमा ल्याउन फेरि अर्को लहर सिर्जना गर्नुहोस्, लहर चलाउनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब सबैलाई धेरै धेरै शुभकामना भन्दै मलाई यहाँ यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसका लागि धन्यवाद भन्दै आर्टिस्ट भाइलाई पनि धेरै धेरै धन्यवाद र हिमाल चढ्ने छोरीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।